आदरणीय श्रोता सज्जनहरू, श्रीमद् भागवत गीता त हामीले बेला बेला मौकामा सुन्दछौँ पनि पढ्दछौँ पनि र श्रीमद् भागवत गीताको वास्तवमा महत्त्व के छ भन्ने विषयमा वराह पुराणले वर्णन गरिएको पाइन्छ र त्यो वराह पुराण अन्तर्गत गीताको महात्म्य के रहेछ आउनुहोस् हामीहरूले श्रवण गरौँ। आदरणीय श्रोता सज्जन महानुभावहरू, श्रीमद् भागवत गीताको बारेमा हामीले केही महत्त्व सुनेका होलाौँ र गीताको बारेमा धेरै चर्चाहरू, गीताको भाष्य व्याख्या आदि सुनेको होलाौँ र तर पनि वराह पुराणले श्रीमद् भागवत गीताको महात्म्यलाई कसरी वर्णन गरिएको छ भन्ने विषयमा यहाँहरूलाई म सुनाउन गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुन्नुहोला। गीताको धेरै महत्त्व गाइएको छ। सौनक ऋषिले सुतजीसँग सोध्नुभयो, पहिले यो बद्रिकाश्रम क्षेत्रमा वेदव्यासजीले गीताको महात्म्य कस्तो तरिकाले वर्णन गर्नुभएको छ त्यो मलाई सुनाइदिनुहोस्। सुतजीले भन्नुभयो, हे ऋषिवर, तपाईले सोध्नु भएको कुरा एकदम राम्रो हो। अत्यन्तै गोप्य र सर्वोत्तम भएको हुनाले गीता महात्म्य कसैले ठिकसँग बताउन सक्दैन पनि। गीता कसले जान्नु भएको छ भन्ने विषयमा चर्चा गर्नु भएको छ। गीताको महात्म्यको फल साक्षात भगवान कृष्णले मात्र जान्नु भएको छ। केही मात्रामा अर्जुनले बुझेका छन्, त्यस्तै व्यास, सुखदेव, याज्ञवल्क्य र महाराज जनकले पनि जानेकै छन्। यी माथि बनेका पुरुषहरू बाहेक अरू मानिसहरू केवल सुनेको भरले अलिअलि बताउँछन्। त्यसकारण यस विषयमा मैले वेदव्यासजीको मुखारविन्दबाट जे सुनेको छु म बताउँदछु। सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर्भोक्ता दुग्धम गीता मृतम महत। वेदव्यासजीले एउटा परिकल्पना गर्नुभएको छ, निश्चय गर्नुभएको छ, सम्पूर्ण वेद उपनिषदहरू गाई हुन्। त्यो गाई रूपी उपनिषदहरूलाई दुहुने गोठाला गोपाल नन्दन श्री कृष्ण नै हुन्। गाईको दुध पगार्ने बादशाह अर्जुन मानिएका छन्। सर्वश्रेष्ठ भएका गीता रूप अमृतलाई दुध भनिन्छ। त्यो दुधको स्वाद लिने पुरुष नै साँच्चीकै बुद्धिमान पनि हो। पहिले महाभारत संग्राममा अर्जुनको सारथी भएर तिनी लोकको उपकारका निमित्त जसले गीता रूपी अमृतलाई प्रदान गर्नुभयो तिनी कृष्ण रूप परमात्मालाई हामी बारम्बार नमस्कार गर्दछौँ। संसार सागरम घोरम तर्तुमिच्छति यो नर गीता नावम समासाद्य पारम याति सुखेन स। जुन पुरुष बडो भयंकर संसार रूपी यो महासागरलाई पार गर्न चाहन्छ त्यस्तो मानिस गीता रूपी ढुङ्गाको सहारा लिनाले मात्र सहजैसँग पार गर्न सक्दछ। जसले गीता रूपी ढुङ्गाको नाम सुनेको पनि छैन, नाम सुनेको भए पनि गीताले के भनेको छ त्यो अभ्यास गरेको पनि छैन, फेरि मोक्ष अर्थात् कर्म बन्धनबाट छुटकारा चाहन्छ भने त्यस्ता मूढ पुरुषहरूको लागि बालकले विचार गरे जस्तै हास्यको पात्र बन्न जान्छ। जसले सदा सर्वदा गीता शास्त्रको श्रवण गर्दछन्, जो पाठ गरेर मनन पनि गर्दछन्, ती पुरुषहरू मनुष्यको रूप लिएका देवता नै मानिन्छन्। साधारण मनुष्य ती मनुष्य होइनन्, यसमा सन्देह नै छैन। श्री कृष्ण भगवान अर्जुनलाई गीताको ज्ञानले बोध गराउँदै गीताका अध्यायमा रहेको 18 पद 18वटा भर्याङका खुड्किला उहाँले वर्णन गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, हे अर्जुन, सगुण साकार अथवा निर्गुण निराकार परब्रह्म रूप सर्वोत्तम मोक्ष स्थानमा गीताका यिनै 18 अध्याय रूपी खुड्किलोद्वारा नै पुग्न सकिन्छ। साधु गीताम बसे स्नानम संसार मलनाशनम श्रद्धाहीनस्य तत्कार्यम हस्ति स्नानम वृथैव तत्। सज्जन पुरुषको यो गीता रूप जलमा स्नान गर्नाले संसारका मलिन जन्म कर्मलाई धोएर सफा गराइदिन्छ। परन्तु श्रद्धा नभएका मानिसका निमित्त यही पवित्र जलमा स्नान गर्नुपर्ने हात्तीको स्नान जस्तै हुन्छ। अर्थात् हात्तीले नुहाएर बाहिर आएपछि आफ्नो शरीरभरि धुलो छर्दछ र आफूलाई पहिले भन्दा पनि फोहोर मैलो बनाउँदछ। ठिक त्यस्तै प्रकारले बुझ्नु पर्दछ। त्यसो हुनाले श्रद्धा बिनाको गीता पाठ व्यर्थ मानिन्छ। जुन मानिस श्रीमद् भगवत गीताको पठन पाठन गर्दैन, गीताको ज्ञान अरूबाट सुन्दैन अथवा गीतामा श्रद्धा र भावना पनि राख्दैन, त्यस मानिसको यो लोकमा जन्म सुँगुरको समान व्यर्थ नै मान्नु पर्दछ। वास्तवमा जसले गीता जान्दैन त्यो भन्दा अधम अर्को को होला? त्यसको मनुष्य चोलालाई, त्यसको ज्ञानलाई, त्यसको कुलीनतालाई पनि धिक्कार गर्ने लायकै छ। गीतार्थलाई जसले जान्दैन त्यो अत्यन्त अधम मानिछ। त्यो जतिसुकै राम्रो भए पनि, सुनेको भए
पनि, शील स्वभाव राम्रो भए पनि, राम्रो सम्पत्तिवान भए पनि त्यो सबै धिक्कारै मानिन्छ। गीता शास्त्रम न जानाति नाधमस्तत्परो जन दिक् प्रारब्धम प्रतिष्ठाम च पूजाम मानम महात्मताम। जो गीता शास्त्र जान्दैन त्यो भन्दा पामर अरु कोही हुनै सक्दैन। त्यसको भाग्यलाई, प्रतिष्ठालाई, सम्मानलाई, इज्जत र बडप्पनलाई पनि धिक्कारै रूपमा वर्णन गर्नुभएको छ। जसको गीता शास्त्रमा बुद्धि लागि पर्दैन त्यसका सम्पूर्ण कुराहरू विफल छन्। त्यसको ज्ञानलाई, आचारलाई, व्रतको चेष्टालाई, निष्ठालाई, तपस्यालाई, कीर्तिलाई पनि धिक्कारै मानिएको छ। जुन मनुष्य गीताको अर्थ पाठ गर्दैन त्यो भन्दा बढी नीच अरु कुनै हुनै सक्दैन। जुन ज्ञान गीताले भनेको छैन त्यो ज्ञान आसुरी ज्ञान, राक्षसी ज्ञान हो भनेर सम्झना राख। त्यस्तो ज्ञान निष्फल, धर्मरहित र वेद वेदान्तहरूले पनि तुच्छ मानिएको छ। यस्मात् धर्ममयी गीता सर्वज्ञान प्रयोजिका सर्वशास्त्र सारभूता विशुद्धा सा विशिष्यते। यसो हुनाले सबै शास्त्रहरूको सार स्वरूप, सबै किसिमको ज्ञान गराउने परम पवित्र र धर्ममय स्वरूप गीता सबै शास्त्रहरूमा श्रेष्ठ मानिन्छन्। जसले अहोरात्रमा जुनसुकै समयमा पनि सुत्दा, हिँड्दा, बोल्नु, बस्नु इत्यादि जे गर्दा पनि अर्थपूर्वक गीताको मनन गर्दछ, गीतालाई सम्झिरहन्छ, त्यो पुरुषले अविनाशी मोक्ष अवश्य पाउँदछ। जसले शालिग्राम शिलाको नजिकमा, देवताको मन्दिरमा, तीर्थमा अथवा नदीको किनारामा पनि गीता पाठ गर्ने गर्दछ त्यसलाई अवश्यमेव ठूलो सौभाग्य प्राप्त हुन्छ। जसले श्रीमद् भगवत गीता पाठ गर्दछ त्यो प्रति भगवान श्री कृष्ण अत्यन्त खुशी हुनुहुन्छ। जति खुशी वेद पाठ, यज्ञ, तीर्थ, व्रतादिहरू गर्नाले पनि हुँदैन। गीतालाई जसले अध्ययन गर्दछ, भक्ति भाव चित्त लगाएर चिन्तन गर्दछ भनेदेखि त्यो भन्दा ठुलो अरु कोही हुनै सक्दैन। जसले गीता पढ्यो त्यसले सारा वेद शास्त्र पुराणहरू पनि पाठ गरिसक्यो भनेर सम्झनु पर्दछ। जसले योगाभ्यास हुने ठाउँमा, सिद्धहरूको पीठमा, शिला स्वरूप देवी देवताहरूको समीपमा, सज्जनहरूको अथवा सभाहरूको यज्ञमा, विष्णु भक्तहरूको नजिकमा पनि गीता पाठ गर्दछ, गीता सुनाउँदछ भने त्यसलाई ठुलो सिद्धि मिल्दछ। जसले दिनदिनै गीता पाठ गर्दछ अथवा श्रवण गर्दछ त्यसले दक्षिणा सहितका अश्वमेध आदि गरिएका सारा यज्ञहरू गरिसक्यो भने बुझ्नु पर्दछ। जसले श्रीमद् भगवत गीतालाई, जुन गीताको अर्थ सुन्छ, आफै कीर्तन गर्दछ, गीता सुनाउँदछ, अर्काको लागि सुनाउँदछ भने त्यसलाई परम पद प्राप्त हुन्छ। जसले गीताको शुद्ध पुस्तक विधि विधान र भक्तिपूर्वक आदर गरेर कसैलाई दान गर्दछ त्यसको पनि पुण्य के हुन्छ यो सुन। सकला चोर्वरातेन दत्ता यज्ञे भवेत् किल व्रतानि सर्वतीर्थानि दानानि शुभहुन्यपि। जसले गीता दान गर्यो त्यस पुरुषले सारा धन धान्य दिले पूर्ण भएको पृथ्वी दान, सारा व्रतहरू, सारा तीर्थहरू, असंख्य दानहरू पनि गरिसक्यो भनेर बुझ्नु पर्दछ। यस सौभाग्यम आरोग्यम लभते नात्र संशय दैतानां प्रियो भूत्वा परमं सुखमश्नुते। यस श्लोकमा त्यो पुरुषले कीर्ति, सौभाग्य, आरोग्य इत्यादि पाएर त्यस्तै श्रीमती परिवारहरू, आत्मीयजनहरूको बहुतै प्यारो भएर ठुलो सुख समेत भोग गर्न पाउँछ, यसमा सन्देह छैन। जसको घरमा गीताको सम्मान हुन्छ त्यस घरमा भूत प्रेत, पेशाच, साकिनी, डाकिनी इत्यादि कुनै पनि पस्न सक्दैनन्। तान्त्रिक क्रियाबाट आइपर्ने र वरदान श्रापबाट आइपर्ने दुःखले पनि छुन सक्दैन। अर्थात् कसैले अनिष्ट चिताए त्यसैमाथि त्यो अनिष्ट फर्केर जान्छ, त्यो अनिष्ट आफूमाथि आउन सक्दैन। आदरणीय सज्जनहरू, गीता पाठ गर्नेलाई आदि भौतिक, आदि दैविक, आध्यात्मिक यी तीन तापको, रोगको, श्रापको, पापको र अगतिको र नरकको अलिकति पनि भय र डर हुँदैन र त्यसले पाप गर्दैन। गीता पाठ गर्नेको शरीरमा रहेका यी शत्रुहरूले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य अथवा इन्द्रियहरू र ज्ञानेन्द्रिय र कर्मेन्द्रिय यी सम्पूर्णद्वारा कहिले पनि यी इन्द्रियहरूले दबाउन सक्दैनन्। त्यसैले भगवान श्री कृष्णको पाउमा अटुट सेवा र निश्चल भक्ति, एकाग्र भक्ति पनि गीताको पाठ गर्नाले, चिन्तन गर्नाले पाउँदछ। प्रारब्धको बसले संसारको भोग गर्दछ तापनि सधैँ गीताको अभ्यासमा रहने हुनाले मानिसको सबै प्राणीहरूसँग सदा सर्वदा मित्र भाव नै रहिरहन्छ। यो लोकमा यो त्यस्तो मानिस मुक्त र सुखी पनि हो। जन्म, मरण र धर्म पाप रूप कर्मका बन्धनले उसलाई बाँध्न सक्दैन। गीताको श्रवण, पठन, मनन गर्ने मानिसले जानी जानी मात्रै होइन, संयोगवश
कुनै प्रकारका भयानक पापहरू गरिएको रहेछ भने पनि त्यो पाप त्यसको जीवनमा टाँसिन सक्दैन, जस्तो प्रकारले कमलको पातमा पानी टाँसिँदैन। स्नान गरेको भए पनि अथवा नगरेको भए पनि, अपवित्र भए पनि अथवा पवित्र भए पनि, भगवानको विभूति र विश्वरूपको सम्झना गरिरहने मानिस सदाकाल पवित्र नै ठहर्दछ। अर्थात् जुनसुकै कालमा पनि भगवानलाई सम्झना गर्न अधिकार नै छ। धर्म नपुग्ने काम गर्नाले, अवाच्य कुराहरू बोल्नाले, अनाचार गर्नाले, अभक्ष चिज खानाले, छुन नहुने चिज छुनाले जुन उत्पन्न भएको छ दोष, त्यस्तो जानेर होस् चाहे अनजानमा होस्, सारा इन्द्रियहरूले जे पनि पाप गरेको छ भने त्यो गीता जसले अध्ययन गर्यो, गीतालाई जसले चिन्तन गर्यो, गीतालाई जसले मान्यो, गीतालाईको जसले आचरण गर्यो, त्यो सम्पूर्ण पापहरू तत्काल नाश हुन्छ। सबै ठाउँमा खानपिन गर्ने अर्थात् जहाँ पायो त्यही खाने, सबै किसिमको दान लिने भए तापनि गीता पाठ गर्दछ भनेदेखि उसको बिस्तारै चेतना खुल्दै जान्छ र त्यसलाई पाप लाग्दैन र पाप हराउँदै पनि जान्छ र गीता पाठ गर्नु नै त्यसको एउटा प्रायश्चित्त पनि हो भनेर वर्णन गर्नु भएको छ। जो शास्त्र मर्यादालाई छोडेर विधिपूर्वक बिना विधि रत्नहरूले भरिभराउ भएकी पृथ्वीको दान लियोस् तापनि एकपटक मात्र श्रीमद् भगवत गीताको पाठ गर्दछ भने त्यो पुरुष सदा स्फटिक झैं निर्मल रहन्छ, त्यसलाई त्यो पाप लाग्दैन। जसको अन्तःकरण हर भगत गीतामै नै रमाउँदछ त्यही पुरुष अग्निहोत्री हो, त्यही जप गर्नेवाला हो, त्यही निष्काम कर्म गर्नेवाला हो, त्यही नै पण्डित हो, दर्शन गर्ने योग्य हो, त्यही नै धनी हो, कर्मयोगी पनि त्यही हो, ज्ञानी पनि त्यही हो, यज्ञ गर्ने पनि त्यही हो, ध्यानी पनि त्यही हो र त्यो नै सारा वेदहरूको अर्थ देख्ने अर्थात् जान्ने पनि त्यही नै हो। गीताया पुस्तकम यत्र नित्य पाठश्च वर्तते तत्र सर्वाणि तीर्थानि प्रयागादीनि भूतले। जुन गीताको पुस्तक रहेको छ, जहाँ गीताको नित्य पाठ भइरहेको छ, त्यहाँ पृथ्वी भरमा भएका प्रयाग आदि गरिएका सारा तीर्थहरू आएर रहेका हुन्छन्। गीता पाठ गर्ने पुरुष सबै कालमा या अन्त्यकालमा पनि सम्पूर्ण देवताहरू, ऋषिहरू, योगीहरू देह रक्षक भएर उसका शरीर भित्र रहेका हुन्छन्। जहाँ गीताको प्रवृत्ति भइरहेको छ त्यहाँ नारद, ध्रुव र अरू सेवक भक्तहरूले सहित भएका गोपाल बाल श्रीकृष्ण पनि सबै कुरामा तुरन्त सहायता गर्नेवाला बन्नुहुन्छ। हे पार्थ अर्जुन, जहाँ गीताको पठन पाठन हुन्छ, जहाँ गीताको विचार मनन र कदर हुन्छ, त्यो ठाउँमा म कृष्ण सदा सर्वदा अवश्य रहेको हुन्छु। यत्र गीता विचारश्च पठने पाठनम तथा तत्राहम निश्चितम पार्थ निवसामि सदैव हे। किनभने हे अर्जुन, मेरो हृदय नै गीता हो, गीता नै सारा पदार्थ हो, गीता नै विज्ञान हो, गीता नै अक्षय ज्ञान हो, गीता नै मेरो सबैभन्दा ठुलो स्थान हो, गीता नै सबैभन्दा उत्तम परम धाम हो, गीता नै सब कुरामा रहस्य कुरा हो, गीता नै सबै कुरा सिकाउने गुरु पनि यही नै हो। म गीताकै आधारमा रहेको छु, गीता नै मेरो मनभन्दा असल घर हो। मैले गीता ज्ञानकै आश्रय गरेर स्वर्ग, मर्त्य, पाताल यी तीनै लोकलाई पालन पनि गरेको छु। परब्रह्म रूप भएकी गीता नै मेरी परम विद्या पनि हो, यसमा केही सन्देह छैन। पद रूप यस्तो हो भनी वर्णन गर्न नसकिने अविनाशी नित्य स्वरूप र सबिन्दु अर्धचन्द्रबाट प्रतिपाद्य ब्रह्मको अभिव्यक्ति स्वरूप बनी यो मेरो गीता नै हो। हे अर्जुन, म तिमीलाई गीताका गोप्य नामहरू बताउँदछु, जुन नामको संकीर्तन गर्नाले सारा पापहरू तत्क्षण हराएर जान्छन्। के हुन् त नामहरू? गीता, गंगा च गायत्री, सीता, सत्या, सरस्वती, ब्रह्मबल्लिर ब्रह्म विद्या, त्रिसंध्या मुक्ति गेहिनी, अर्धमात्रा चिदानंदा, भवघ्नि भ्रांति नाशिनी, वेदत्रयी परानंता, तत्वार्थ ज्ञान मंजरी। गीता, गंगा, गायत्री, सीता, सत्या, सरस्वती, ब्रह्मवल्ली, ब्रह्म विद्या, त्रिसंध्या, मुक्ति गेहिनी, अर्धमात्रा, चिदानंदा, यस्तै गरेर भ्रान्ति नाशिनी, वेदत्रयी, परा, अनन्ता, यी सम्पूर्ण ज्ञानहरू, तत्वार्थ ज्ञान मञ्जरी, यी नामहरू जे राखिएका छन् 18 वटा नामहरू छन्, यो गीताको नाम हुन्। यो गीताको नामलाई जसले निश्चल मनले पाठ गर्दछ, जप गर्दछ भनेदेखि त्यसले परम पदलाई अवश्यमेव प्राप्त गर्दछ। गीताको सम्पूर्ण पाठ गर्न नसकेमा 18 अध्याय गीतामा 9 अध्याय पाठ गरोस्, त्यति मात्रै पाठ गर्दछ भने गौदान गरेको पुण्य पाउँदछ, यसमा सन्देह छैन। 3 भागको 1 भाग अर्थात् 6 अध्यायसम्म मात्रै पाठ गर्दछ भने पनि सोम यागको पुण्य
उसले पाउँदछ र त्यसको पनि आधा अर्थात् 3 अध्याय मात्रै पाठ गर्नाले पनि गंगा स्नान गरेको फल पाउँदछ। नित्य निरन्तर 2 अध्याय गीता जसले पाठ गर्दछ भने देहान्तपछि स्वर्गलोकमा पुगेर अवश्यमेव 1 कल्पसम्म रहन पाउँदछ। जो मनुष्य प्रतिदिन भक्तिभावले गीताको 1 अध्याय मात्र पाठ गर्दछ त्यसले रुद्रलोक पाउँदछ र वहाँ महादेवको गण भएर धेरै कालसम्म बस्न सक्दछ। जसले गीताको जुनसुकै अध्यायको आधा अथवा अध्यायको 4 भागको 1 भाग मात्र नित्य नियमले पाठ गर्दछ त्यसले मनुहरूको 100 वर्षसम्म सूर्यलोकमा वास गर्न सक्दछ। जसले 10, 7, 5, 3, 2, 1 अथवा 1 को आधा मात्र पनि गीताका श्लोकहरूको पाठ गर्दछ त्यसले 10,000 वर्षसम्म चन्द्रलोकको भोग गर्न पाउँदछ। जुन मानिस गीताका 1 अध्यायको 1 श्लोकको 1 पाउको मात्र सम्झँदै देह त्याग गर्दछ, शरीरलाई छोड्दछ भने त्यसले परम पद पाउँदछ। गीतार्थमपि पाठं वा शृणुयादन्त्यकालत महापातक युक्तोपि मुक्तिभागी भवेज्जन। जसले अन्त्यकालमा मर्ने बेलामा गीताको अर्थ अथवा पाठ मात्र पनि सुन्दछ त्यो मानिस महापातकी भए तापनि त्यसले मुक्ति प्राप्त गर्दछ। गीताको पुस्तक साथमा रहेर जसले प्राण त्याग गर्दछ त्यो मानिस वैकुण्ठमा पुगेर विष्णु भगवानको साथ साथै रहन पाउँदछ। गीताको 1 अध्याय मात्र पनि साथमा रहेर मरेको मानिसले मनुष्यकै चोला पाउँदछ र फेरि पनि गीताकै अभ्यास गरेर अन्तिममा उसले मुक्ति प्राप्ति गर्दछ। मर्ने बेलामा गीताका श्लोकहरूको उच्चारण गर्दै जो मर्दछ भने उसले उत्तम गति पाउँदछ। अर्को जुनीमा योगी हुन्छ। जुनसुकै कर्म होस् तापनि सबैमा गीता पाठ गरिएको छ भने त्यो सबै कर्मको दोष नासिन्छ र कर्म पूर्ण हुन्छ। जसले श्राद्धमा पितृहरूको उद्देश्य गरेर पितृहरूको लागि गीता पाठ गर्छ गराउँछ त्यसका पितृगणहरू नरकमा परेका भए पनि उद्धार भएर खुसी हुँदै स्वर्गतिर जान्छन्। गीता पाठले सन्तुष्ट भएका र श्राद्धका तर्पण पिण्डदान आदि कर्मले तृप्त भएका पितृगणहरू तिनका सन्तानहरूलाई आशीर्वाद दिँदै पितृलोकमा आनन्दले सुखपूर्वक बस्दछन्। गीताको पुस्तक लेखेर यन्त्र बनाई घाँटीमा अथवा पाखुरामा बाँध्दछ धारण गर्दछ भने यस्तो मानिसलाई परिआउने अनेक उपद्रव र भयंकर विघ्नहरू पनि नासिएर जान्छन्। जसले गीताको पुस्तक लिएर गाईको पुच्छर समातेर गाई र गीता दुवै दान गर्दछ त्यो मानिसले त्यो दिनमा गर्नुपर्ने कर्तव्य जति सबै गरिसकेको भएर कृतकृत्य भएको बुझ्नु पर्दछ। जसले शुद्ध मन लिएर सुन सहित सुवर्ण सहित गीताको पुस्तक विद्वान ब्राह्मणलाई दिन्छ त्यसले फेरि यो दुःखमय संसारमा जन्म लिनु पर्दैन। शतपुस्तक दानम च गीताया प्रकरोति सयाति ब्रह्म सदनम पुनरावृत्ति वर्जितम। जसले गीताका 100वटा पुस्तक दान गर्दछ त्यो मानिस जहाँ जानले फेरि जन्म मरणको चक्करमा पर्नु पर्दैन त्यस्तो ब्रह्मको लोकमा जान्छ, ब्रह्मधाममा जान्छ, मोक्ष हुन्छ। गीता दान गर्ने मानिस गीता दानको प्रभावले 7 कल्प अर्थात् 7वटा ब्रह्म बदलिने कालसम्म विष्णु लोकमा रहेर आखिरमा चिदानन्द रूप विष्णुमा नै लीन हुन पुग्दछ। जसले गीताको अर्थ राम्ररी सुनेर गीता पुस्तकको दान गर्दछ त्यो माथि परमात्मा म एकदम खुसी हुन्छु र त्यसले मनले चिताएको बमोजिम सम्पूर्ण कुराहरू पूरा गरिदिन्छु। हे अर्जुन, ब्राह्मण आदि गरिएका 4 वर्णमा जन्मेर मनुष्य चोला पाएर पनि जसले अमृत स्वरूपिणी अजम्बरी गीतालाई सुन्दैन, पठन पाठन गर्दैन, पढ्दैन त्यो मानिस हातमा परेको अमृतलाई फ्याँकेर विष खान तत्पर भएको जस्तो बुझ्नु पर्दछ। किनभने यो लोकमा गीताको अमृत पान गर्नाले अन्त्यमा मोक्ष पाएर चिदानन्द सुखको भोग गर्न पाउँदछ। संसार रूपी महादुःखले आकुल व्याकुल भएका जुन जुन मानिसहरूले यो गीताको ज्ञान सुने ती सबैले परमात्माको धाममा पुगी अजम्बरी बनेका हुन्, परमात्मामा मिलेका हुन्। गीताको आश्रय लिएर जनक, निमि आदि गरिएका धेरै राजाहरू पनि निष्पाप भएर परम पदको लागि प्राप्त गरेका छन्। गीता पढ्नुलाई सानो ठुलो जात कसैमा पनि विशेष गरेर छुट्याइदैन। गीता सुन विशेष सोस्ति जने सुच्चा बचेसु च ज्ञानमेव समग्रेषु समा ब्रह्म स्वरूपिणी। गीताको अध्ययन गर्नलाई यो सानो जात र यो ठुलो जात भनेर छुट्याइदैन। किनभने ब्रह्म स्वरूपिणी गीता सबैमा ज्ञान दिनलाई समान नै छन्। जसले गीतालाई दोष देख्दछ, गीतामा दोष देख्दछ अथवा दोष देखाएर सुन्छ
हेला गर्दछ, निन्दा गर्दछ त्यो मानिस प्रलयकाल पर्यन्त घोर डर लाग्दो नरकमा पर्दछ। जसले अहंकारीपनालाई लिएर गीताको अर्थलाई मान्दैन, गीताले भनेको वास्ता गर्दैन, त्यो मूर्ख मनुष्य ब्रह्माजीको आयु पर्यन्त कुम्भिपाक नाम गरेको नरकमा पाकिरहन्छ। जो मनुष्य नजिकैमा गीताको अर्थ भन्न लागेको भए पनि वास्ता नगरी सुन्दैन, त्यसले मरेपछि अनेकौं कुकुरको जुनी र सुँगुरको जुनी पाउँदछ। जो गीताको पुस्तक चोरेर त्यसमा पाठ गर्दछ, त्यसले पाठ गरेको फल पाउँदैन, त्यसले पाठ गर्नु व्यर्थ हुन्छ। अर्काको किताब गीता चोरेर पढ्नु हुँदैन भन्न खोजिएको हो। जुन पुरुष गीता सुनेर पनि गीताको अर्थमा ठूलो आदर राखी रमाउँदैन, त्यसले त्यो सुनेको फल यो लोकमा पाउँदैन। त्यसको बेहोसीपनाले गर्दा त्यो सुन्नुको पनि व्यर्थ जान्छ। गीता सुनिसकेपछि सुवर्ण राखी रेशमी कपडाले राम्ररी बाँधी परमात्माको लागि भनेर त्यो गीता पुस्तक वाचकलाई दिनु। भगवान परमेश्वर खुसी हुनुहोस् भन्ने बुद्धि लिएर प्रेम भक्तिपूर्वक नाना प्रकारका द्रव्य वस्त्र अलङ्कार अन्नहरू दिएर गीता पाठ गरी सुनाउने वक्तालाई सम्मान गरोस्। सुतजी भन्नुहुन्छ, महात्म्यम एतत् गीताय कृष्ण प्रोक्तम सनातनम गीतान्ते पठते अस्तु तथोक्त फलमाप्नुयात्। भगवान श्री कृष्णले वर्णन गर्नुभएको सनातन गीता जुन छ, श्रीमद् भगवत गीताको महात्म्य, जसले गीता पाठ को नजिकमा अर्थात आदिमा र अन्त्यमा पाठ गर्दछ त्यसमा भनिएको सम्पूर्ण फल पाउँदछ। अर्थात श्रीमद् भगवत गीताको महात्म्य जे उल्लेख गरिएको छ त्यो फल पाउँदछ। गीताको पाठ गरेर जसले गीताको महात्म्य पाठ गर्दैन भने त्यसको गीताको पाठको फल पनि व्यर्थ हुन्छ। गीताको विषयमा अतिशय श्रद्धा पैदा गराएर त्यसद्वारा यथोक्त फल दिलाउने महात्म्य नपढीसम्म गीताको महत्त्वलाई बुझ्न सक्दैन। त्यो हुनाले महात्म्यको पाठ र अध्ययन पनि गर्नु पर्दछ। जसले महात्म्य सहित गीताको श्रद्धापूर्वक पाठ गर्दछ अथवा सुन्दछ त्यो पुरुषले दुर्लभ मुक्ति पाउँदछ। श्रुत्वा पठित्वा गीतां च महात्म्यं य शृणोति वै तस्य पुण्यफलं लोके भवेद्धि मनसेप्सितं। जो गीता सुनेर अथवा पढेर महात्म्य पनि सुन्ने पढ्ने गर्दछ त्यसले यही लोकमा मनले चिताएको पुण्यफल पाउँदछ भन्ने विषयलाई लिएर वराह पुराणको सुत शौनक संवादमा श्री कृष्ण भगवानले सुनाउनु भएको श्रीमद् भगवत गीता महात्म्य यही नै कृष्ण अर्पणमस्तु। आदरणीय सज्जन महानुभावहरू, हजुरले पनि श्रीमद् भगवत गीताको महात्म्यलाई सुन्नुभयो र अरूलाई पनि सुनाउनु होला र यसै गरेर श्रीमद् भगवत गीताका विभिन्न अर्थहरू र श्लोकका अर्थहरू पनि यहाँहरूको समक्ष क्रमशः सुनाउँदै जाने प्रयास गर्नेछौँ। हस्त अहिलेलाई सुनिदिनु भएकोमा यहाँहरूको प्रति हार्दिक धन्यवाद। नारायण।